विभिन्न व्यक्तित्वहरूले फेरि शुभकामना दिने शुभकामना व्यक्त गर्ने समय आइपुगेको छ। शुभकामनाको साथसाथै धेरै अरू कुराहरू पनि आउन सक्छन्। तसर्थ पत्रकार मित्रहरूले पनि एकदमै ध्यान दिएर खिचिदिनु होला, कतिले लाइभ पनि गरिदिनुहोस्, त्यो राम्रो कुरा हो। र आज बिहान चाहिँ हामीले अलिकति कार्यक्रमको रुटलाई छुट्टै गरेका छौँ। यस वर्ष पत्रकार मध्ये पनि एकजनालाई बोल्न दिनेछ शुभकामना कार्यक्रम, र त्यसमध्ये मैले चुनेको आज बिहानीको पत्रकार चाहिँ भाइ कुमार विष्ट हुनुहुन्छ। तपाईँले बोल्नुपर्ने हुन्छ। हाम्रा एकजना व्यक्तित्वले आगन्तुकले हाम्रा पाहुनाले बोलिसक्नु भएपछि चाहिँ हामी तपाईँलाई बोल्न दिनेछौँ। यो समयमा समाजवादी पार्टीका अध्यक्ष राजु कार्कीज्यूलाई समय टक्राउँदछु। स्वागत गरौँ। यस मोटरसाइकल र्यालीको समापन कार्यक्रममा उपस्थित क्रिस्चियन महासंघका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र यस मोटरसाइकल र्यालीमा उपस्थित सम्पूर्ण क्रिस्चियन समुदायसँग आबद्ध मित्रहरू, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, सलाम, जय मसीह। आज क्रिसमसको अवसरमा अघि पनि हामीले थोरै विषय राख्यौँ, थोरै अलिकति विषय बढाएर अहिले राख्नु पर्ला जस्तो लागेको छ मलाई। हामी क्रिसमस मनाइराख्दाखेरि, यो प्रभु यीशुको जन्म मनाइराख्दा हामीले नेपालमा एउटा नयाँ पहिला एलायन्स हामीले निर्माण गर्ने कुरा हामीले गर्न गइराखेका छौँ। यो क्रिसमसको वरिपरिमा केही नयाँ चिज हामीले देशलाई दिन खोजिराखेका छौँ। त्यो एउटा नयाँ चिज एलायन्सबाट हुनेछ। त्यो एलायन्स उत्पीडित जाति, धर्म, भेगलाई समेटेर बन्ने एलायन्स हुनेवाला छ, जसले चाहिँ नेपालमा जति पनि धर्मनिरपेक्षताको नाममा जो अपाङ्ग धर्मनिरपेक्षता भन्छौँ हामीले, त्यसलाई पूर्णता दिने हिसाबले, नीति निर्माणको तहमा लैजाने हिसाबले यो एलायन्स बन्न गइराखेको छ। यो एलायन्सको सफलताको शुभकामना म क्रिसमसको अवसरमा दिन चाहन्छु। अर्को कुरा, हामीले बारम्बार भनिराखेका छौँ, कसैलाई पनि धर्मको आडमा, जातिको आधारमा, स्वास्थ्यको आधारमा जो विभेदहरूले गरिराखेको छ, त्यसको अन्त्यको लागि पनि यो एलायन्स बन्न जरुरी थियो। प्रभु येशूले सायद हामीलाई यही क्रिसमस वरिपरि चुन्नुभयो होला र हामी यो एलायन्स यही वरिपरि हामी घोषणा गर्न गइराखेका छौँ। र तपाईँ सबै मित्रहरूलाई यो एलायन्स सफलताको शुभकामना हामी अग्रिम दिन चाहन्छौँ। र यो एलायन्स कसैको विरुद्धमा हुने छैन, तर यो उत्पीडित समुदायको पक्षमा हुनेछ, उत्पीडित जातिको पक्षमा हुनेछ, उत्पीडित धार्मिक समुदायको पक्षमा हुनेछ। यो कसैप्रति यो प्रेरित भएर एलायन्स बनिराखेको छैन, कोही आत्तिन जरुरी छैन। हामी के भनिराखेको छौँ, कसैले धर्मको आडमा, हामीले हेरिसक्यौँ हिन्दू धर्मको आडमा राजा महाराजाहरूले जति शासन गरे त्यसको उत्पीडन नेपाली जनताले भोगिसकेको छ। हिजोको जति पनि केन्द्रीकृत सामन्ती राजतन्त्र जो हिन्दू राजाको चाहिँ हिन्दू धर्मको आडमा शोषण गर्थ्यो, त्यो अब अन्त्य भइसकेको छ। यहाँ कुनै धर्मको आडमा कसैले कसैलाई शोषण गर्न पाइँदैन भन्ने कुरा पुष्टि भइसकेको छ। त्यो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने, एकचोटि वी आर राइजिङ, हामी अब उदाइसकेका छौँ। एकचोटि उत्पीडित समुदायले यो देशको नेतृत्व गर्न जरुरी छ, यो देशको नीति निर्माण तहमा पुग्न जरुरी छ। यो दिन अर्को हामी क्रिसमस मनाउँदै गर्दा विजयको दिन हामी मनाउनेछौँ। आज यो सुरुवातको दिन हो। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। धेरै धन्यवाद छ समाजवादी पार्टीको अध्यक्ष राजु कार्कीज्यूलाई, बडो जोसको साथमा हामीलाई शुभकामना टक्राइदिनु भयो। म यस बेला पत्रकारको तर्फबाट हाम्रा पत्रकार भाइ कुमार सिंह विष्टलाई समय टक्राउँछु। आफ्नो शुभकामनाका शब्दहरू हार्न गर्दछु यो भाइको लागि। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले आयोजना गरेको यो क्रिसमस शुभकामना मोटरसाइकल र्यालीमा पाल्नुभएका आमन्त्रित सम्पूर्ण पाहुनाहरू, पत्रकार साथीहरू र राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष र हाम्रा प्रमुख अतिथिज्यूहरू, विभिन्न नेताहरू, यहाँ सबैलाई क्रिसमसको शुभकामना। हामीले क्रिसमस र्याली अथवा क्रिसमस मनाइरहँदाखेरि यो वास्तवमा हामीले सम्झिनुपर्ने कुरा के हो भने, हामी यो देश एउटा धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र देश। यतिखेर हामीले क्रिसमस मनाइरहँदाखेरि हाम्रा केही साथीहरू विगत वर्षहरूमा धर्म प्रचारकै अभियोगमा उहाँहरूको हातमा हत्कडी लागेको छ। कति साथीहरू अहिले केही दिन अगाडि मात्र रिहा हुनुभएको छ कि पास्टर धर्मगुरु। यसकारण हामी यो देश धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रता भएको देशमा छौँ र संविधान त देश धर्मनिरपेक्ष भए तापनि संविधानको धारा 26 मा चाहिँ धर्म सम्बन्धी हकको व्यवस्था गरे तापनि संविधान
के संविधानका केही के भनौँ कानुनका केही प्रावधानहरूले धार्मिक स्वतन्त्रता हनन भएको हामीले अनुभूति र महसुस गरिराखेका छौँ। त्यसकारण हामीले यो क्रिसमस मनाइरहँदाखेरि ख्रीष्ट येशू चाहिँ संसारमा सबै बन्धनहरू तोड्नको निम्ति उहाँको जन्म भएको हो। उहाँले भन्नुभयो यसकारण नडराओ, अब आनन्दित अथवा सुसमाचार आएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ उहाँको जन्म भएको छ। त्यसकारण कोभिडको महामारीमा सारा संसार यतिखेर डराइराखेको अवस्थामा अब सारा संसारमा भएका सबै मानिसहरूको निम्ति एउटा खुसीको सन्देश छ कि यो चाहिँ येशू ख्रीष्टको जन्म हो। येशू ख्रीष्टको जन्म सबै जाति, सबै वर्ग, सबै समूह, सबै उत्पीडित वर्गहरूको निम्ति एउटा छुटकाराको सन्देश हो, पापबाट मुक्ति पाएको सन्देश हो। यसकारण यो उद्घोष हामी गर्न चाहन्छौँ कि अल्पसङ्ख्यक धार्मिक समुदायले जुन खालको उत्पीडन यहाँ महसुस गरिराखेको छ नेपालमा, विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरूलाई टार्गेट गरेर जुन खालको संविधान र कानुन धार्मिक स्वतन्त्रतासँग बाजिएका कानुनहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विरुद्ध भएका सबै कानुनहरू खारिज होस्, के अरे संशोधन गरियोस् भन्ने यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद छ कुमार सिंह विष्टज्यूलाई शुभकामना राखेर गइसक्नु भएको छ। म यस समय आमूल परिवर्तन मसिहा पार्टीका अध्यक्ष भरत गिरिज्यूलाई समेटेर गाउन चाहन्छु। यहाँले आफ्ना कडा र सजिला मिठा शब्दहरू राखेर शुभकामना व्यक्त गर्न अनुरोध छ। क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको सिलसिलामा यो आजको मोटरसाइकल र्यालीका संयोजकज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने मित्रहरू, पत्रकार मित्रहरू, राष्ट्र अगुवा, प्रभु ख्रीष्टको जन्मलाई खुसी मनाएर उहाँलाई धन्यवादी स्वरूप र मानिसहरूलाई उहाँको सन्देश सुनाउनको निम्ति त्यो लक्षित सहित शुभकामना आदान प्रदानमा तपाईँ सहभागी समस्त जनसमुदायमा यो क्रिसमस भन्न चाहन्छु। म भरत गिरी, आमूल परिवर्तन मसिहा पार्टीको केन्द्रीय अध्यक्ष यहाँ बोल्दैछु। आज अघि पनि हामीले भनेका थियौँ, यो देशमा खासमा राणाहरूको समयमा नै परिवर्तनको आमूल परिवर्तन शिक्षामा, स्वास्थ्यमा, जनजीविका सवालमा उत्पीडन, पिछडेका जात जाति धर्म सम्प्रदायका मानिसहरूलाई अन्याय हुने व्यवस्था अन्त्य हुनुपर्छ भन्नकै लागि विभिन्न राजनीतिक पार्टीका समूहका मानिसहरूले आन्दोलन गरे। यो आन्दोलनका क्रममा यो देशले धेरै पीडा, कष्ट, दुःख भोगेको छ। बल्ल बल्ल धेरै वर्षपछि, करिब 65-70 वर्षको लडाईँ पछाडि, धेरै रक्तपात पछाडि, धेरै मानिसहरू मरिसके पछाडि यो देशले धर्मनिरपेक्ष गणतान्त्रिक देश पाएको छ। 270 वर्ष करिबको राज संस्थाको अन्त्य गर्यो। यो देशमा बस्ने कोही पनि जात जाति धर्म सम्प्रदायका मानिसहरूलाई कसैले पनि कुनै पनि बहानामा उत्पीडन गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन, नातावाद कृपावादको आधारमा आफूले विशेष सुविधा लिनु हुँदैन भनेर त्यो खालको व्यवस्था हामीले स्थापित गरेका हौँ र संविधानमा ती सबै कुराहरूलाई समेट्ने उद्देश्य सहित संविधान बनाइएको हो। तर विश्वलाई देखाउनलाई धर्मनिरपेक्ष राज्य भन्दै गरेर कानुन त फेरि पनि पञ्चायती व्यवस्थाका शैलीमा त्यही ब्याकग्राउन्डबाट, त्यही बहुसङ्ख्यक भन्ने ब्याकग्राउन्डबाट आएका नेताहरू, चाहे त्यो कम्युनिस्टको नाममा होस् चाहे काङ्ग्रेसको नाममा होस्, उहाँहरूले फेरि पनि यो देशका अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायलाई, धर्मका मानिसहरूलाई, जातिका मानिसहरूलाई पेल्ने किसिमको जुन व्यवहार गरेको छ यो सरासरी गलत छ। र फेरि यदि यो कुरालाई सच्याइएन भने, यस्ता खालका कानुनहरू परिवर्तन गरिएन भने, यो देशका नागरिक अधिकारलाई सुरक्षित गरिएन भने फेरि पनि यो देशमा अर्को आन्दोलनको ज्वारबाट आउन सक्छ र अर्को क्रान्ति फेरि सुरुवात हुन सक्छ। त्यसैले यो सबै कुराहरू गर्दै गर्दा यो देशलाई अन्याय हुन्छ, यो देशले फेरि पनि थिचोमिचोमा जान्छ, यो देश फेरि पनि अविकसित हुन्छ। हिजो 10 वर्षको जनयुद्धले 6 वर्ष पछाडि देशलाई धकेलेको छ। त्यो पुनर्निर्माण काम भएका छैनन्। पञ्चायती अवस्थामा सुरुवात भएका कैयौँ उद्योगहरू पनि आज कौडीको भागमा बेचेर देशलाई खरिकमदार बनाएको छ। कृषि प्रधान देश आज कृषिमा आधुनिकीकरण छैन। आज शिक्षा स्वास्थ्यमा मानिसहरूलाई यति धेरै बिचौलियाहरूले, यति धेरै माफियाहरूले देशलाई यति धेरै चुनौतीमा बनाएका छन्। अब सर्वसाधारण जनताको पहुँचभन्दा यो बाहिर गइसकेको छ। यो देशमा बस्ने 3 करोड नेपालीको मुक्तिको लागि यदि साँच्चै हामी स्वतन्त्रता दिन चाहन्छौँ भने अहिले नेपाली जनताले पाएको स्वतन्त्र जम्मा 10% मात्र स्वतन्त्र, त्यो भनेको उहाँ स्वतन्त्र पत्रकारिता स्वतन्त्र मात्र हो। त्यसलाई पनि बेला बेला अङ्कुश हाल्न खोजिन्छ। यो देशलाई साँच्चै यो देशमा बस्ने जनजाति स्तरको, किसानको, मजदुरको, सुकुम्बासीको, पिछडेका मानिसहरूको, गरिब दुखी मजदुरहरूको यदि साँच्चै उनीहरूको
मानिसहरूको जीवनमा खुसियाली ल्याउने हो भने यो देशमा कम्तीमा पनि 3टा कुरा गर्नुपर्छ भने हामी सरकारसँग भन्न चाहन्छौँ, यहाँ जनसमाजलाई पनि भन्न चाहन्छौँ, हामी राजनीतिक पार्टी खोल्दै गर्दा पनि हामी यो कुरा दिलाउन चाहन्छौँ। त्यो 3टा कुरा के हो भने यहाँलाई लाग्न सक्छ। त्यो 3टा कुरा शिक्षामा चाहे मन्त्रीको छोडोस्, चाहे डाक्टरको छोडोस्, चाहे सुकुम्बासको छोडोस्, चाहे जनजातिको छोडोस्, चाहे बाहुनको छोडोस्, सबैले डाक्टर पाउनुपर्छ। त्यो पनि सित्तैमा पार्टी व्यवस्था हुनुपर्दछ। यदि होइन भने मलाई भन्नुहोस्, यो देशमा बस्ने मुठीभर मानिसहरूले बाहेक कसको छोराछोरीले 1.5 करोड खर्च गरेर डाक्टर पढ्न पाउँछ? यो व्यवस्था अन्यायपूर्ण छ, यसमा परिवर्तन गर्नुपर्दछ। अर्को विषय यहाँले फेरि के होला 3टा कुरा भनेर भन्न सक्नुहुन्छ। हामीले भनौँ यो देशमा बस्ने जनसमुदायहरू धनीहरू त सिङ्गापुरमा गएर अमेरिका गएर उपचार गरेर बाँचिहाल्दा रहेछन्, तर यो देशमा बस्ने 3 करोड नेपाली जो अल्पसंख्यक हुनुहुन्छ उहाँहरू बिमारी हुने काल परेर मर्नुको उपाय छैन, ईश्वर भरोसा बाहेक केही पनि छैन। त्यसैले हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, हामी राजनीतिक दल भएको नाताले हामी यो कुरा आमूल परिवर्तन गर्न चाहन्छौँ। त्यो कुरा भनेको स्वास्थ्यमा सबै जनसमुदायलाई सित्तैमा व्यवस्था हुनुपर्दछ। यदि होइन भने जनता मरिरहन्छ, सामन्तहरू धनी भइरहन्छन्। अर्को तेस्रो कुरा, यदि साँच्चै नेपाली जनतालाई स्वतन्त्र बनाउनु भने बुढो हुँदा के गर्ने होला, के खाने होला, छोराछोरीले पाल्छन् कि पाल्दैन भन्ने चिन्ता छ। हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ, हामी सत्तामा पुगेको दिन यो कुरा गर्न चाहन्छौँ, कम्तीमा पनि 65 या 70 वर्ष पुगेका वृद्धलाई राज्यले सुविधा सम्पन्न किसिमबाट पालिने व्यवस्था हुनुपर्छ। हामी यी 3टा कुरा जो गर्छौँ यो देशका तमाम जनसमुदाय बल्ल स्वतन्त्र हुनेछ। अर्को कुरा एउटा चौथो कुरा गर्न चाहन्छौँ, जसरी सती प्रथा हुनुभएको थियो त्यसरी यो देशमा जात प्रथा अन्त्य हुनुपर्छ। यो देशमा कुनै पनि मान्छे पशुभन्दा तल हुनै सक्दैन। यसको परिवर्तन हुनुपर्छ। आमूल परिवर्तनमा नेपाली सरकारमा पुग्दा यो परिवर्तन गरेछ, यो चाँडो कुरा गरेछ। यदि त्यसो भएन भने पनि हामी सरकार अहिले भर्खरै खबर दिएर यो कुरा परिवर्तन गर्नुपर्छ, यो कुरा तत्काल लागू गर्नुपर्छ। कुनै पनि जातजाति मान्छेहरूलाई आज अन्याय गर्नु हुँदैन, जेलमा हाल्नु पर्दैन, धर्मको जेलमा हाल्ने यो हाम्रो परिवारिक कानुन फेरिनुपर्छ भन्न चाहन्छु। येशू ख्रीष्ट यी सबै तमाम मुक्तिको आउनुभएको कारणले गर्दा येशू ख्रीष्टको जन्मले मानिसहरूमा स्वतन्त्र ल्याएको छ, निर्धनता ल्याएको छ, समृद्धि ल्याएको छ। विश्व आज यसको बाटोमा हिँडेर विश्व समृद्ध बनेको छन्, नेपाल पनि समृद्धि बन्ने बाटोमा छ। हामी त्यसको लागि लगातार पहल गर्ने छौँ। फेरि पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। जय मसीह। धेरै धन्यवाद छ आमूल परिवर्तन मोर्चा अध्यक्षज्यूलाई। उहाँले विवेकपूर्ण कुरालाई ढुङ्गो लगाउनुपर्छ भनेर जुन राख्नुभयो साह्रै नै महत्त्वपूर्ण छ। अबको समय नेपाल दलित पार्टीका अध्यक्ष मेघराज पोखरेलजीलाई टक्राउन चाहन्छु। क्रिसमस सम्बन्धी शुभकामना राखिदिनु होला र समय लामो नदिनु होला मेरो यो आकांक्षालाई। धन्यवाद। आज क्रिसमस सम्बन्धी गरिएको र्याली समापन कार्यक्रमका सभाध्यक्षज्यू, क्रिस्चियन महासंघका केन्द्रीय अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, विभिन्न पत्रकार क्षेत्रबाट आउनुभएका पत्रकार मित्रज्यूहरू र यस कार्यक्रमलाई भव्य र सफल पार्नका निमित्त आउनुभएका सम्पूर्ण गुरु दाजुभाइ तथा दिदीबहिनीहरू, सिङ्गो नेपाल दलित पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मसीह, जय नेपाल। नेपाल दलित पार्टीको एजेन्डा जात व्यवस्था र धार्मिक असमानताको अन्त्य, सबै खाले विभेदको अन्त्य गरी समुन्नत समाजको निर्माण भन्ने हाम्रो मूल नाराको साथ आएको नेपाल दलित पार्टी यो देशमा 2007 सालदेखि क्रान्ति हुँदा नेपाली क्रिस्चियनहरूले कांग्रेस, 2036 सालको विद्यार्थी आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी र 10 वर्ष जनयुद्धमा नेकपा माओवादीको आन्दोलनमा धेरै क्रिस्चियनहरूले शहादत प्राप्त गरेको छ, हामीले देखेका छौं। तर यो योगदानको मूल्याङ्कन यो सरकारले गर्न सकेन। त्यसकारणले हामी के भन्छौं भने सरकार तपाईले मूल्याङ्कन गर्न सक्नुहुन्न भने एक दिन यो एलायन्स बनेको जुन संगठन छ यसले यसको मूल्याङ्कन गरेर देखाउने छ। यसको मूल्याङ्कन गरेर देखाउने छ। यो देशमा हिन्दूको मात्र व्यवहार छैन,
देशमा एउटा जातिको मात्र पेवा देश होइन, यो देशमा एउटा धर्मको मात्र होइन, यो साझा धर्म भएको देश, सबैको फुलबारीको संयुक्त रूपमा भएको देश भएको कारणले सबैलाई सम्मान व्यवहारको वातावरण मिलाउनु पर्छ। यदि त्यसो हुँदैन भने हामी यसै ठाउँबाट च्यालेन्ज दिन्छौँ सरकारलाई। यदि तपाईँले यो आउने क्रिसमसमा हामीले भन्दै आएका छौँ 3 दिन क्रिसमस बिदा दिनुपर्छ। यदि 3 दिन क्रिसमस बिदा दिएन भने आउने दशैंमा यिनीहरूको चाडहरूलाई बन्द गरिनेछ, यिनीहरूको हिन्दू संस्कारको चाडहरूलाई पनि बन्द गरिनेछ। यो निश्चित हो, किनभने यो देशमा सबै, चाहे त क्रिस्चियन होस्, चाहे त हिन्दू होस्, चाहे बौद्धिस्ट होस्, चाहे त मुस्लिम होस्, चाहे सिख होस्, चाहे कोही पनि होस्, यो देशको नागरिक हो। यो नेपाली क्रिस्चियन हो, नेपाली बौद्धिस्ट हो, नेपाली मुस्लिम हो, नेपाली हिन्दू हो, नेपाली सिख हो, सबै नेपाली हो भने यो नेपाल भित्र सबैको समान अधिकार हुनुपर्छ। यदि त्यसो हुँदैन भने यो नयाँ सरकारलाई फेरि यही रामसभाबाट फेरि च्यालेन्ज पनि दिन चाहन्छौँ। त्यसकारणले गर्दा म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरू ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। अब आउने समयमा यो देशमा केही कायापलट गरेरै हामीले देखाउनेछौँ भन्दै यो 2078 को क्रिसमसमा सबैजनालाई शुभकामना दिँदै मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय मसी। धेरै धन्यवाद छ हाम्रो वक्ताज्यूलाई। र म यो समय छोटो समय लिनको लागि जनता समाज पार्टीका केन्द्रीय सदस्य दलमर्दन कामी मोसाज्यूलाई म समय दिन्छु। 2 मिनट समय लिनु होला। धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, क्रिस्चियन महासङ्घका अध्यक्षज्यू, वरिष्ठ पास्टर, विभिन्न मण्डलीका पास्टर अगुवा गुरुजनज्यूहरू, यस कार्यक्रममा उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार, जय मसी, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। यहाँ वक्ताज्यूहरूले राखिसक्नुभयो धेरै कुरा। ख्रिस्ट येशू आजभन्दा 2000 वर्ष अगाडि सबै उत्पीडनमा परेका मानिसहरूको मुक्तिको निम्ति यस संसारमा आउनुभयो। उहाँ क्रुसमा मारिनुभयो, गाडिनुभयो र बोरिनुभयो। त्यसैको कारण आज हामीले मुक्ति पाएका छौँ। आज नेपाली समाज हजारौं वर्षदेखि उत्पीडनमा पारिएको दलित भनाइएका शिल्पी समुदायहरू अहिले पनि जातको आधारमा मारिनु परेको छ। मान्छेले, दलित भनाइएका शिल्पी समुदायले तथाकथित उच्च जाति भनिएका समुदायका छोरी चेलीहरू, छोराहरूसँग प्रेम गर्दाखेरि दलित भनेर जिउँदै मारिएको छ। ख्रिस्ट येशूले भन्नुभयो, सबै उत्पीडितहरू, सबै दमनमा परेकाहरू, सबै भुसले लाटेर थाकेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज नेपालमा भएका उत्पीडितहरू, सारा उत्पीडितहरू क्रिस्चियन हुन आवश्यक छ। नेपालमा दलित बनाइएका शिल्पी समुदायहरू क्रिस्चियन हुन आवश्यक छ, बुद्धिस्ट हुन आवश्यक छ, किराँती हुन आवश्यक छ, मुस्लिम हुन आवश्यक छ। तर हिन्दूको दास सूत्र अछुत भएर हुँदैन, यो मेरो अनुरोध हो, आग्रह हो। ख्रिस्ट येशूमा मुक्ति छ, उद्धार छ, सबै धर्ममा उद्धार छ। तर हिन्दू धर्ममा विवेक छ, दमन छ, अन्याय छ, अत्याचार छ। यसको यो अन्याय अत्याचार नहुन्जेलसम्म हिन्दूहरूले नेपालमा म हिन्दू हुँ भन्न पनि लाजमर्दो अवस्था छ। त्यसो भएको कारणले यो क्रिसमसले, यो ख्रिस्ट येशूको शुभ सन्देशले हिन्दूहरूमा भएका अन्याय अत्याचार विभेदको अन्त्य होस्। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। म अनुरोध गर्न चाहन्छु जनता समाजवादी पार्टीले के भनिरहेको छ। जनता समाजवादी पार्टीले
सबै जाति धर्म सम्प्रदायको समानुपातिक प्रतिनिधित्व राज्यका उपल्लो निकायदेखि स्थानीय निकायसम्म हुनुपर्छ। यसले मात्रै नेपाली समाजमा आमूल परिवर्तन हुन्छ। म आमूल परिवर्तनका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। यहाँ यसले सबै मानिसहरूको निम्ति उहाँ आउनुभयो। उहाँ म परमेश्वर हुँ भनेर स्वर्गमा हुनुभएको थियो भने मानिसहरूले मुक्ति पाउन सक्दैन। उहाँ यस संसारमा आएर मुक्तिको निम्ति मानिसको रूपमा रहनुभयो। म आमूल परिवर्तनका अध्यक्षज्यूलाई भन्न चाहन्छु, अब एउटा व्यक्तिले एउटा समुदायले एउटा धर्मको नाममा पार्टी खोलेर होइन, सबैसँग एकाकार भएर अगाडि बढ्न सक्नुपर्छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु। म त्यसै गरेर दलित पार्टी आफै दलित भएर दलितको नाममा पार्टी गरेर कसरी मुक्ति हुन सक्छ? हामी सबैसँग एकाकार हुन सकेन भने त्यो पनि सम्भव छैन। म अनुरोध गर्न चाहन्छु र म अन्त्यमा के भन्न चाहन्छु भने नेपाल सरकारलाई आज क्रिस्चियनले बाइबल लिएर हिँडेको भरमा उनीहरूलाई दिनानुदिन पक्राउ परिरहेको छ। म घोर भर्सना गर्न चाहन्छु नेपाल सरकारलाई र म यो फेरि सूचना र सन्देश दिन चाहन्छु। नेपालका क्रिस्चियनहरूले नेपालको राजनीतिक परिवर्तनमा बहुमूल्य समय दिएर चाहिँ उहाँहरूको ठुलो सहयोग छ। त्यो नेपाल सरकारले भुल्न हुन्न, नेपाल सरकारमा पुग्ने व्यक्तिहरूले भुल्नुहुन्न। त्यसो भएकाले क्रिस्चियनहरूमाथि अन्याय भएको छ, क्रिस्चियनहरूमाथि अन्याय भएको छ। यो अन्याय अब हुँदैन भनेर म सन्देश दिन चाहन्छु। र यो क्रिसमसले नेपालमा भएका सम्पूर्ण उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको मुक्ति दिन सकेको होस् र सबैले ख्रीष्ट येशूलाई अनुसरण गर्न सक्नु भएको होस् भन्ने म शुभकामना दिँदै सुख शान्ति समृद्धि सबैमा होस्, यही नै शुभकामना। धन्यवाद। जय मसीह। ह्यापी क्रिसमस। धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्ततिर र कार्यक्रमलाई मैजार गर्नपट्टि लागेका छौँ र यो समय कृष्ण नेपालका अध्यक्ष बाँकी हुनुहुन्छ। जनजागरण पार्टी बाँकी हुँदो रहेछ, माफ गर्नु होला। यो समयमा जनजागरण पार्टीका उपाध्यक्षलाई म दिन्छु। 2 मिनट मात्रै तपाईँको समय। धन्यवाद। 2 मिनट भनेको छ, अब बोल्ने कुरा धेरै छ तर पनि म छोट्याउने कोसिस गर्छु। आज प्रभु येशू ख्रीष्टको जन्मोत्सवको हर्ष उल्लास मनाउँदै गर्दा अनि यो र्याली जुन कार्यक्रम भएको छ, यो र्यालीका संयोजकज्यू अनि क्रिस्चियन महासङ्घका अध्यक्षज्यू अनि विभिन्न पार्टीबाट उपस्थित हुनुभएका साथीहरू, पत्रकार मित्रहरू र र्यालीमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा जनजागरण पार्टी नेपालको र म सुनिल महर्जनको तर्फबाट जय मसीह भन्न चाहन्छु, लाल सालोन भन्न चाहन्छु। हामीले 2046 सालमा निरङ्कुश पञ्चायती व्यवस्थाको जुन आन्दोलनको घोषणा हुँदाखेरि एकदमै गौरव गरेका थियौँ। अब त्यति बेला म 16 वर्षको थिएँ। अनि त्यो आन्दोलनमा गइयो पनि अनि त्यो आन्दोलनबाट व्यवस्था परिवर्तन भयो। तर हामीले जुन गौरवका साथ त्यो आन्दोलनमा लागेका थियौँ, जुन नेपाली जनताहरू त्यो आन्दोलनमा लागेका थिए कि निरङ्कुश पञ्चायती व्यवस्था, यो राजाको शासनलाई हटाउनु पर्छ भनेर, अनि त्यो लाग्दै गर्दाखेरि व्यवस्था त परिवर्तन भयो तर मानिसहरूमा जुन सोच थियो, जुन चिन्तन थियो त्यो परिवर्तन भएन। त्यही पुरानो सोच, त्यही चिन्तन भएका मानिसहरूले, ती नेताहरूले यो देशलाई नेतृत्व गरे र यहाँ कुनै पनि त्यस्तो समृद्धि आएन। भन्दाखेरि समृद्धिको कुरा गर्छन् तर कुनै त्यस्तो समृद्धि आएन। त्यसै गरी 62-63 फेरि जनआन्दोलनको सुरु भयो र फेरि गणतन्त्रमा आयौँ हामी। लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गर्यौँ। तर व्यवस्था परिवर्तन उहिले जस्तै पहिला जस्तै परिवर्तन त भयो तर मानिसको सोच परिवर्तन भएन। त्यही चिन्तनमा लागिरहे अनि जसले गर्दा अहिले हामीले ती कुराहरू भोग्नु परिरहेको अवस्था छ। समृद्धि विकासले मात्र आउँदैन, आर्थिक वृद्धि भएर मात्रै समृद्धि हुँदैन।
एउटा मानिसले पाउनुपर्ने अधिकारलाई पाउनुपर्ने यो अधिकारलाई आफूले त्यो अवलम्बन गर्न पाउनुपर्छ, त्यो अधिकारलाई अनुभूति गर्न पाउनुपर्छ, तब मात्रै समृद्धिको कुरा हामी गर्न सक्छौँ। जबकि एउटा विविधकारी समाजमा हामीलाई राखिराखेको छ भने, हाम्रो अधिकारहरूलाई कुण्ठित गरेको छ भने त्यहाँनिर समृद्धि हुन सक्दैन। त्यसकारण म नेपाल सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि अल्पसंख्यक धार्मिक समुदायलाई तपाईँले हेर्दै गर्दाखेरि त्यो हेर्ने दृष्टि चाहिँ समान हुनु पर्यो। सबै मानिसको, सबै सबै जात जाति धर्म भाषीको अधिकारलाई तपाईँले कुण्ठित गर्नु भएन। सबैले त्यो अधिकार पाउनुपर्छ। यहाँ अहिले यो जुन अल्पसंख्यक धार्मिक समुदाय क्रिस्चियनहरूको जुन यो कार्यक्रममा म भन्दै गर्दाखेरि म तपाईँ नेपाल सरकारलाई भन्न चाहन्छु, क्रिस्चियनहरू पनि अब कम छैन। क्रिस्चियनहरूलाई पनि त्यसरी अल्पसंख्यक भनेर हेपिने काम बन्द गर्नु पर्यो। यो धार्मिक समुदायलाई जसरी हिन्दूहरूलाई हेरिन्छ त्यसरी हेरिनु पर्यो। क्रिस्चियनहरूले बाइबल बोकेकै आधारमा कसैलाई धर्मको प्रचार गर्यो भन्दैमा त्यसलाई त्यो बन्देज गर्न हुन भएन। कसैको धार्मिक त्यो अवलम्बन गरेको आफूले मानिआएको धर्मलाई प्रचार गर्न पाउने त्यो नैसर्गिक अधिकार हो। त्यो अधिकारलाई हनन गर्नु भएन। अनि अरू ठुला धार्मिक समुदायले, बहुसंख्यक धार्मिक समुदायले प्रचार गर्न पाउँछ भने कुनै पनि अल्पसंख्यक धार्मिक समुदायले, क्रिस्चियन मात्रको कुरा गरिरहेको छैन, अरू कुनै पनि धार्मिक समुदायले त्यो प्रचार गर्न पाउनुपर्छ। तिनीहरूले मानिआएको धर्मलाई मान्न पाउनुपर्छ, तिनीहरूको अभ्यास गर्न पाउनुपर्छ, प्रचार गर्न पाउनुपर्छ। त्यसै गरी क्रिस्चियन समुदायले पनि ती धर्मका प्रचारहरू, आफूले मानिआएको धर्मलाई प्रचार गर्न पाउनुपर्छ। यसकारण यहाँ म फेरि पनि क्रिस्चियन समुदायका साथीहरूलाई पनि के भन्न चाहन्छु भने, हामीले अहिले राजनीतिलाई हेर्ने हो भने, हामीले राजनीति गर्दै गर्दाखेरि, हामी राजनीतिलाई हेर्दै गर्दा अहिले भएका विद्यमान राजनीतिहरूमा राजनीतिक शक्ति र आर्थिक शक्तिले राज्यलाई नेतृत्व गरेको हामी पाउँदछौँ। जोसँग आर्थिक शक्ति छ अनि जोसँग राजनीतिक रूपमा शक्ति छ, अनि ती राजनीतिक शक्ति र आर्थिक शक्तिले देशलाई चलाइरहेको छ, जनताहरूलाई अधीन गरिरहेको छ, यो देशमा राज्य शासन चलाइरहेको छ। त्यसकारण म तपाईँ क्रिस्चियन समुदायलाई भन्न चाहन्छु, तपाईँहरू पनि अब राजनीतिमा उम्रिनु पर्यो। किनभने देशमा आर्थिक शक्ति र राजनीतिक शक्तिले चलाउनेन, देश नैतिक शक्तिमा चल्नुपर्छ। नैतिक शक्तिलाई माथि राखेर अनि राजनीतिक शक्ति र आर्थिक शक्तिलाई एक ठाउँमा ल्याएर विस्फोटन गर्नुपर्छ, अनि मात्रै देशमा राम्रो विकास हुन्छ, समृद्धि हुन्छ। त्यसकारण नैतिक शक्तिमा चल्नलाई तपाईँहरू जस्तो धार्मिक मानिसहरू राजनीतिमा आउनुपर्छ। कुनै पनि काम गर्नको लागि राजनीतिबाट वञ्चित भएर तपाईँले केही पनि गर्न सक्नुहुन्न। देशमा के गर्ने हो भने, तपाईँको अधिकारलाई सुरक्षित गर्ने हो भने तपाईँहरू राजनीतिमा आउनै पर्छ। राजनीतिले मात्रै सबै कुरालाई नियन्त्रण गर्छ। त्यसकारण म अल्पसंख्यक धार्मिक समुदाय सबैलाई यो आह्वान गर्न चाहन्छु कि हामी सुन्दर, शान्त, समृद्ध नेपाल निर्माण गर्ने हो भने हामी एक ठाउँमा आउनै पर्छ र हामी एकै ठाउँमा बसेर हातेमालो गर्दै एकतामा नेपाललाई समृद्ध ल्याउनको लागि, विकास सुन्दर शान्त ल्याउनको, जबसम्म शान्ति हुँदैन तबसम्म समृद्धि सम्भव छैन। अनि त्यसकारण हामी एक ठाउँमा उभियौँ, एकै ठाउँमा उभिएर हामी राजनीतिमा जाउँ। त्यसको लागि तपाईँहरू सबैलाई जनजागरण पार्टी नेपाल तपाईँलाई यसमा आबद्ध हुनको लागि आह्वान गर्दै फेरि पनि मेरी क्रिसमस भन्दै यो कार्यक्रमलाई संयोजन गर्नुहुने साथी र हाम्रो महासङ्घका अध्यक्षज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय मसी। धन्यवाद हाम्रो उपमहासचिव तथा प्रवक्ताज्यू। राष्ट्रिय क्रिस्चियन महासङ्घको यो शुभकामना मोटरसाइकल र्यालीको संयोजक अर्थात् सहसचिव अनिल राईज्यू, वरिष्ठ सह-अध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यू र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका राजु कार्कीज्यू, त्यसै गरी जनजागरण पार्टीका उपाध्यक्ष हाम्रो सुनिल महर्जनज्यू, दलित पार्टीका अध्यक्ष हाम्रा मेघराज विकाज्यू, आमूल परिवर्तन पार्टीको अध्यक्ष हाम्रो भरत गिरिज्यू र सहजपाको
केन्द्रीय अध्यक्ष हाम्रो दलबहादुर र तपाईँ लगायत सम्पूर्ण पत्रकार मित्रहरू र यो भेला अर्थात् यो मोटरसाइकल र्यालीलाई सफल बनाउनको निम्ति चिसोमा पनि बिहानै उठेर अरू येशू ख्रिस्टको प्रेमको खातिर हामी यो शुभकामना सन्देशको जुन एउटा र्यालीमा सहभागी हुनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनी पास्टर अगुवा ज्यूहरू र पत्रकार मित्रहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त प्रभु येशू ख्रिस्टको शुभ जन्मको अवसरमा हामीले यो राष्ट्रलाई शान्ति र एउटा शुभकामनाको निम्ति मोटरसाइकल र्यालीद्वारा हामीले जुन एउटा चाहिँ र्याली आयोजना गर्यौं र हामीले भव्य र सभ्य रूपमा यो एउटा सम्पन्न समापन समारोहमा हामी आइपुगेका छौं र यहाँहरूले सहभागी भएर यसलाई सफल बनाइदिनु भएको छ र हामी यीशु ख्रिस्टको जन्मदिन अर्थात् यीशु ख्रिस्टको चाहिँ जन्मको अवसर पारेर जुन क्रिसमस महोत्सवको हामी चाहिँ सप्ताहव्यापी अभियानमा छौं। आज देशभर नै क्रिसमसमय भएको छ, आज विश्व नै क्रिसमसमय भएको छ। आज तपाईले हेर्नुभयो भनेदेखि चोक चोकमा क्रिसमस ट्री राख्ने विविध किसिमका चाहिँ क्रिसमसको एउटा आगमनको प्रभु येशू ख्रिस्टको जन्मको सन्देशहरू दिइरहेको छ। यो अवस्थामा हामीले जुन शुभकामना मोटरसाइकल र्याली गरेका छौं, यो देशले यीशु ख्रिस्ट आफै पनि मानिस जातिलाई प्रेम गरेर प्रेमको खातिर प्रभु जन्मनुभयो र यो मुक्तिका खातिर प्रभु जन्मनुभयो र आज संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव हो। किन भन्दा पहिलो कुरो चाहिँ यो मुक्ति दिवस हो, यो मुक्ति दिवस हो र त्यहाँनिर यो यसको लागि त्यसको लागि भनिएको छैन, सारा मानव जातिको लागि प्रभु येशू ख्रिस्ट जन्मिनु भएको छ र सारा मानिस जातिको मुक्तिको लागि प्रभु जन्मनु भएको छ। आज संसारमा किन सबैभन्दा बढी मानिसले मनाउँछन् भन्दा सारा मानिसको मुक्तिको लागि प्रभु येशू ख्रिस्ट जन्म भएको हुँदा यो मुक्ति दिवसको रूपमा चाहिँ सारा मानिसहरूले मनाउनु पर्दछ र मनाउँदछन्। दोस्रो कुरो, प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो प्रेमको खातिर जन्मनु भएको, योलाई प्रेम दिवस पनि भन्न मिल्छ र प्रेम दिवसको रूपमा चाहिँ सारा संसारले मनाइरहेका छन्। तेस्रो कुरो, यीशु ख्रिस्ट चाहिँ शान्तिदाता हुनुहुन्छ र यो शान्तिका प्रतीक हुनुहुन्छ र शान्ति दिवसको रूपमा चाहिँ यो संसारभर मनाइरहेका छन्। तपाईले हेर्नुभयो भनेदेखि आज नेपालमा 12,000 भन्दा बढी चर्चहरू क्रिस्चियन संघ संस्थाहरूको क्यारल गाउने, घर घर प्रभु येशू ख्रिस्टको जन्मको विषयमा बताउने, आज नेपाल देश नै ख्रिस्टमय भएको छ, क्रिसमसमय भएको छ र यो नेपाली क्रिस्चियनहरूको लागि मात्रै नभएर सबै धर्मावलम्बीहरूको लागि यो प्रेम दिवस हो, शान्ति दिवस हो, यो मुक्ति दिवस हो। अब हाम्रा राजनीतिक दलहरूका मित्रहरूले आफ्नो धारणा व्यक्त गर्नुभयो, तपाईहरूले सुन्नुभयो। आज यो चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने बेला हो र उहाँहरूले जसले जे भनेको छ तपाईहरूले सुन्नु भएको छ। यो उहाँहरूले नै यसको जवाफदेही हुनुपर्छ। हामी कुनै पनि धर्मलाई अपमान गर्दैनौँ, सबैलाई हामी सम्मान गर्छौँ र म अनुरोध पनि गर्न चाहन्छु राजनीतिक दलको नेताहरूलाई कुन सन्दर्भमा के कार्यक्रम भइरहेछ, के विषयमा बोल्नु पर्ने हो, अलिकति हामीले विचार पनि गर्ने गरौँ। त्यहाँ जहाँ पुगे पनि एउटै कुरो, त्यो एउटा सन्दर्भ अनुसार हामी टेकेर बोल्यौँ भने राम्रो हुन्छ। त्यो हामी जुन सन्दर्भमा उभिरहेका छौँ सुन्नेलाई पनि राम्रो हुन्छ, भन्नेलाई पनि राम्रो हुन्छ। मैले यो राम्रैको निम्ति भनेको। हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो भन्नुहुन्छ भन्दा यो देशलाई, नेपाली क्रिस्चियन समुदायलाई हामी स्वाभिमान र अधिकार सम्पन्न बनाउँछौँ। यो हाम्रो अठोट हो, यो हाम्रो अभियान हो, यो हाम्रो चाहिँ कर्तव्य हो
नेपाली क्रिस्चियन समुदाय स्वाभिमान र अधिकार सम्पन्न बन्दाखेरि हामी अरू धर्मावलम्बीहरू चाहिँ अपमानित भएको देख्न चाहँदैनौँ। सबैलाई सम्मान हुने खालको हामी चाहिँ व्यवस्थामा हामी चाहिँ गर्छौँ, सबैको सम्मान गर्छौँ। यो देश सबै धार्मिक समुदायको हो, एकले अर्कालाई सम्मान गर्नुपर्छ। मैले त ठाउँ ठाउँमा भन्ने गरेको छु, हामीले कुनै पनि यो देशभित्र रहेका 10वटा धर्मावलम्बीहरूले आफ्नै चाडपर्वको महत्त्वहरू छन्, आफ्नै महत्त्वहरू छन्। दसैँको महत्त्व छ, लोसरको महत्त्व छ, यो छठ पर्वको महत्त्व छ, क्रिसमसको महत्त्व छ। तर एउटा धार्मिक समुदायले मनाउने उत्सवलाई अर्कोले चाहिँ सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्दछ। सांस्कृतिक पर्वको रूपमा एकले अर्कालाई सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ। र हामी एउटा यो देशलाई सबै जाति धर्म भाषाका मानिसहरू मिलेर मात्र यो देशलाई सुन्दर फुलबारी बनाउन सक्छौँ हामीले। अब अन्तमा म के भन्न चाहन्छु भने हामी राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले हामीले धेरैवटा क्रिसमसका कार्यक्रमहरू गर्यौं र यो क्रिस्चियन समुदायको महान र यो अत्यन्तै महत्त्वपूर्ण उत्सव हो। यो उत्सवलाई नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यू लगायतका हामीले मन्त्रीज्यूहरू भेटेर हामीले 63 सालदेखि नै पाउँदै आएको क्रिसमसको सार्वजनिक विदालाई कायम गरियो सरकार भनेर हामीले ज्ञापन पत्र दिएका छौं। हामी आशा गरौं आज सार्वजनिक घोषणा हुन्छ। मेरो हिजो मात्रै पनि गृह मन्त्रालयमा कुरो भएको छ। अब अहिले गएर पनि म त्यही गृह मन्त्रालयमा जान्छु, बिदा नदेसम्म छोड्दैनौँ। पहिलो कुरो। दोस्रो कुरो, तपाईहरु जतिजना यहाँ सहभागी हुनुभयो तपाईहरुलाई धन्यवाद दिँदै यो क्रिसमसको सन्ध्यामा हामीले एउटा चाहिँ मोटरसाइकल र्याली गर्यौं, थुप्रै अरू कार्यक्रमहरू, शुभकामना आदान प्रदानहरू गर्यौं। भोलि 11:30 बजे रिपोर्टर्स क्लबमा 11:30 बजे रिपोर्टर्स क्लबमा हामी शुभकामनाको चाहिँ पत्रकार सम्मेलन गर्दैछौं। तपाईहरुलाई यही निम्ता हो, चुले निम्ता, भारी निम्ता। अहिले नै तपाईँ रेकर्ड गरिराख्नुहोस्, नबिर्सिदिनुहोस्। भोलि 11:30 बजे तपाईँ रिपोर्टर्स क्लबमा आइदिनुहोस् तपाईहरु सबैजना। यहाँ हामी चाहिँ शुभकामना सम्बन्धी हाम्रो पार्टीका नेताज्यूहरू पनि आउनुहुन्छ, उहाँहरूले नि शुभकामना दिनुहुन्छ। हामी चाहिँ त्यो एउटा रिपोर्टर्स क्लबबाट हामी देशभरलाई शुभकामना दिन्छौँ। अग्रिम भोलि हाम्रो प्री क्रिसमस पर्सि कमलादेवी प्रज्ञा प्रतिष्ठानमा हामीले राज्यका धेरैवटा मन्त्रीज्यूहरूलाई आमन्त्रण गरेका छौँ, प्रधानमन्त्रीलाई आमन्त्रण गरेका छौँ, राष्ट्रपति उपराष्ट्रपतिलाई आमन्त्रण गरेका छौँ। हामी आशा गर्छौँ सबैजनाले हामीलाई शुभकामना दिन आउनुहुन्छ र त्यो सफल बनाउनको निम्ति तपाईहरु सबैजनालाई चुले निम्ता, भारी निम्ता प्रज्ञा प्रतिष्ठानमा 10 गते तपाईहरुलाई चाहिँ 2 बजे त्यहाँ आइपुग्नु होला र भोलिको दिनमा हामी पत्रकार सम्मेलन गर्छौं। त्यसपछि विभिन्न खालका पर्सि गर्ने कुराहरू, यो क्रिसमसको छुट्टी आशा गरौं भोलि पत्रकार सम्मेलन गर्दै गर्दाखेरि चाहिँ क्रिसमसको सार्वजनिक विदा भएको हामी धन्यवाद पनि भन्न पनि सम्भावना भित्र छ। र अर्को कुरा, हामी अब यो क्रिसमस पछि नयाँ तरिकासित सोचिरहेका छौं, नयाँ तरिकासँग सोचिरहेका छौं। यो खेतमा पनि एक वर्ष त्यो धानको बिउ राम्रो फलेन भने अर्को वर्ष बिउै चेन्ज गर्छन्। अब हामीले 17 वर्षसम्म यो सरकारलाई छुट्टी दिनु पर्यो, च्यानको जग्गा दिनु पर्यो, गुठी बनाइदिनु पर्यो भनेर ज्ञापन पत्र बोकेका छ, सिंहदरबार पुगेका छ, ज्ञापन पत्र बोकेका छ, सिंहदरबार पुगेका छ। हामीले 17 वर्ष पार गर्यौं। अब क्रिसमस पछि नयाँ तरिकाले हामी सोच्दैछौँ, नयाँ तरिकाले सोच्दैछौँ। तपाईलाई खुसीको कुरो म बताउन चाहन्छु, अर्को वर्षबाट क्रिसमसलाई 2 दिनको बिदा हामीलाई चाहिन्छ, छोड्छौँ, गराएर छोड्छौँ।
छुट्टै एउटा राष्ट्रिय तपाईँको चाहिँ एउटा महत्त्व छ यसको। क्रिसमस र इस्टरको बिदा 2 दिन तपाईँहरू अहिले रेकर्ड गरेर राख्नुहोस्, 2 दिन इस्टर छुट्टी हामी गराएर छोड्छौँ। हामीलाई अरूको मतलब छैन, जति दिन बिदा पाए भन्ने हामी बढी धेरै भयो, हामीलाई त्यो मतलब छैन। नेपाली क्रिस्चियन समुदायलाई सार्वजनिक बिदा 2 दिन चाहिन्छ। पहिलो दिन भोलिपल्ट क्रिसमस मनाउनको लागि त अघिल्लो दिनै तयारी हुनु पर्यो नि, नुहाउन पर्यो, जुङ्गा काट्न पर्यो, दारी काट्न पर्यो, नङ काट्न पर्यो, होइन, मेकअप गर्न पर्यो, दिदीबहिनीले गाजर लाउन पर्यो। हाम्रो तयारी हुने समय चाहिँदैन। अर्को वर्ष सोध्नु होला, छिविगतराजले यसरी ठट्यौली तालमा गर्यो, परमेश्वरले त्यो काम पुरा गर्नुहुन्छ, परमेश्वरले त्यो काम पुरा गर्नुहुन्छ। हामीले धेरै खालका चाहिँ सोचेर मात्रै, योजना बनाएर मात्रै बोलेका छौँ, हच्चको भरले बोलेका छैनौँ। क्रिसमस पछि हामी चाहिँ सबै हाम्रो चाडपर्वहरूको चाहिँ अब हामीले त क्रिसमसको अघिल्लो दिन होइन, 6 महिना अगाडि नै क्यालेन्डरमा क्रिसमसलाई 2 दिन बिदा, इस्टरलाई 2 दिन बिदा। प्रभुलाई धन्यवाद होस्। अब अर्को कुरा बताउँछु म तपाईँलाई। अर्को वर्ष क्रिसमस मान्दाखेरि हामीले चर्चले मात्रै पैसा हाल्दैनौँ, यो राज्यको ढुकुटीबाट हामी पैसा हाल्छौँ। यदि सबै धर्मलाई समान व्यवहार गरेर तपाईँको चाहिँ क्रिसमस मनाउनको लागि नेपाल सरकारले पैसा दिनुपर्छ अनि हामी क्रिसमस मनाउँछौँ, यो तपाईँहरूले सुनिराख्नुहोस्। हामी यो पुरा गरेरै छोड्छौँ। तेस्रो कुरो, क्रिसमस अर्को वर्ष नयाँ तरिकाले मानिन्छ। यो खुल्ला मञ्चमा नेपाल सरकारकै पैसाले राष्ट्रिय क्रिस्चियन नेपालको आयोजकत्वमा, नेपालको मण्डलीहरूको समन्वयमा 1 महिना अगाडिदेखि नै यो धरहरभन्दा अर्को क्रिसमस ट्री बनाउँछौँ। हामी धरहरभन्दा अर्को क्रिसमस ट्री बनाउँछौँ। सारा नेपालको मान्छे एकचोटि आएर क्रिसमसको छेउमा बसेर फोटो क्लिक पारेर फर्किन्छ। मेला लाग्छ हाम्रो। अब हलभित्र हाम्रो कार्यक्रम हुँदैन, मान्छे अट्दैन। यो खुल्ला मञ्चले पनि पुगेन भने यो दायाँ दायाँको सडकमा क्रिसमस मान्छौँ हामी। अब यो देश हाम्रो हो। मैले तपाईँलाई सत्य कुरा बताउँदैछु, यो देश हाम्रो हो। दायाँबाट तपाईँको चाहिँ अब खुल्ला मञ्चमा सप्ताहव्यापी कार्यक्रम हुन्छ। प्रत्येक दिन क्रिस्चियन जाति उठ्दै त्यहाँ तपाईँको चाहिँ झोला बोकेर, मासु भुटेर, चिउरा बोकेर, छोडाएर लिएर आउँछन्। क्रिसमस ट्री हेर्दै प्रभु धन्यवाद भन्दै खाँदै गर्छन्। हामी त्यहाँ आह्वान गर्छौँ सबैलाई, त्यहाँ आउनु मान्छेले खाली मुख फर्किनु पर्दैन। लिएर आउनेले लिएर आउँछन्, लिएर नआउनेलाई हामी अर्थौँ नदिए पनि एउटा समस्या र एक बोतल पानी हामी दिएर पठाउँछौँ। त्यो नेपाल सरकारको पैसाले खुवाउँछौँ। तपाईँले हेर्नु होला, नेपाल सरकारको पैसाले अर्को वर्ष 30 दिनसम्म टोली खेल्न आउने, खाने, भजन गाउने, नाच्ने हाम्रो क्रिसमसको अर्कै हुन्छ। 6 महिनादेखि हाम्रा चाहिँ 100 जना मान्छे क्रिसमसको लागि लागिसकेका हुन्छन्। अब त्योभन्दा नयाँ कुरो सुनाउँछु तपाईँहरूलाई अनि म चाहिँ अन्त्य गर्छु। अब अर्को क्रिसमस भित्र 77 जिल्लाका सबै वडाहरूमा चाहिँ क्रिस्चियनको चर्चको लागि बजेट छुट्याउन लाउँछौँ हामी। बजेट छुट्याउन लाउँछौँ। बजेट छुट्याइदियो भन्ने वडाध्यक्षसँग कुरा गर्न हाम्रो मान्छे अब यो राष्ट्रिय भेलापछि वडामा पुगिसकेका हुन्छन् हाम्रो मान्छे। खोइ क्रिस्चियनलाई कति हो बजेट, किन नदिए, कहाँ छ यहाँ चर्च, आऊ क्रिस्चियनका पास्टरहरूको आऊ पैसा लिएर जाऊ अलिकति भन्ने मान्छे पठाउँछौँ हामी त्यहाँतिर। अब परमेश्वरले सर्प जस्तै, चतुर कुकुर जस्तै सिधा यसरी विभाजन ल्याउने कुरो नगर भनेर अब हामी ज्ञापन पत्र बोकेर सोझो भएर हजुर भनेर जाने दिन गए।
अब ती दिनहरू गए। अब सबै जिल्लामा हाम्रो मान्छेहरू स्ट्यान्ड बाई बसिया हुन्छन्। कुन चर्चमा कतिवटा, कुन वडामा कतिवटा चर्च छ, कसले पैसा पाएन त्यहाँ वडा अध्यक्षले बोलाएर त्यहाँ चर्च छ, कति दिउ पैसा, पैसा दिनुहोस् वडा अध्यक्षज्यू तपाईँ यहाँ भनेर भन्ने मान्छेहरू अब हामी पठाउँछौँ। जब हामीले त्यसो गर्छौँ यो देशको मुहार चेन्ज हुन्छ। यो देशलाई तपाईँको चाहिँ हामी के गर्छौँ, जब नेपाली क्रिस्चियन समुदायले आफ्नो स्वाभिमान र अधिकारको सुनिश्चित गर्छ अनि मात्रै देश समृद्ध बन्छ। यति भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम सफल बनाउनको निम्ति तपाईँहरू जो जतिजना यहाँ सहभागी हुनुभयो, मिडियाका साथीहरू सबैजनालाई धन्यवाद दिन्छु। तपाईँहरूले कलमै चलाउनु पर्दा सत्यको पक्षमा परमेश्वरलाई महिमा दिने गरी नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न हुने गरी तपाईँले चलाउनु होला। हामी यो देशमा अब कुनै पनि पक्ष विपक्ष भएको देख्न चाहँदैनौँ र पक्ष विपक्ष हुन पनि चाहँदैनौँ। हामी सबै मिलेर यो देशलाई समृद्ध साझा फुलबारी बनाउनु पर्दछ र तपाईँहरूलाई धेरै धन्यवाद। र अन्तमा फेरि तपाईँहरूलाई परमेश्वरले तपाईँहरूको सबैको परिवारमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य यो प्रभु येशू ख्रीष्टको जन्मको अवसरमा तपाईँहरूको परिवारमा शान्ति मिलेको होस्। र भोलि 11 बजे रिपोर्टर्स क्लबमा भेट्नेछौँ। पर्सि 2 बजे प्रज्ञा भवन कमलातीमा भेट्नेछौँ। यो वर्ष बिदै नभए पनि तपाईँहरूले चाहिँ कपाल कोरेर, दाढी काटेर, नङ काटेर, चट्ट परेर, सकेसम्म मिन्दी लाएर कपाल फुल्या भए पनि डरलक्क हजुरहरू त्यहाँ आउनुहोला। जय मसीह, प्रभुले आशिष दिनुभएको होस्। महासङ्घ अध्यक्षज्यूलाई धेरै धन्यवाद छ। उहाँले भोलि र पर्सिको कार्यक्रमलाई पनि हाम्रो माझमा प्रस्तुत गर्नुभएको छ र हामी कार्यक्रम अन्तमा आएका छौँ। म संयोजकज्यूसँग कार्यक्रम अन्त गर्ने अनुमति माग्दछु। म अनुमति दिन चाहन्छु। धन्यवाद, धेरै धन्यवाद संयोजकज्यू। अब यो समय कार्यक्रमको अन्तिम प्रार्थना गर्नको लागि टेलिभिजनका र रेडियोका प्रखर प्रस्तुता वक्ता इभान्जलिस्ट आदरणीय पास्टर डाक्टर फिलोमन खड्का समय टुटाउँछु। उहाँ एकदमै असल तरिकाले रेडियोमा परमेश्वरको वचनलाई प्रचार गर्नुहुन्छ र संसारभरिका मानिसहरूले हेर्छन् र धेरै मानिसहरूले आफ्नो जीवनलाई परिवर्तन गर्ने मौका पाउँछन्। यो समय म उहाँलाई टकाउँछु अन्तिम प्रार्थनाको लागि। धेरै धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर, आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस दिनमा प्रभुजी राष्ट्रिय क्रिस्चियन महासङ्घको आयोजनामा जुन मोटरसाइकल र्याली भएको छ र यसमा जे जतिले सहयोगहरू गर्नुभएको छ, प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्दछौँ। मण्डलीका पास्टर अगुवाहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। हाम्रो सुरक्षा कर्मीहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। हाम्रा प्रभुजी स्वयंसेवकहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। हाम्रा पत्रकारहरूको निम्ति तपाईँले सबै क्षेत्रमा सबैतिरबाट प्रभुजी हामीलाई साथ दिनुभयो र यसलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। अब भोलिको पत्रकार सम्मेलन, पर्सिको प्रभुजी राष्ट्रिय क्रिसमस कार्यक्रम जो आयोजना भएको छ, यसमा सहभागी भएर भाग लिएर प्रभुजी सबैजना आशिषित हुन सकुन्, हाम्रो देश आशिषमय हुन सकोस्। हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, प्रभुजी मन्त्रीमण्डल लगायतका प्रभुजी हरेक क्षेत्र प्रभुजी को लागि म प्रार्थना गर्दछु, तपाईँले आशिषमय समय हुन दिनुहोस् र हाम्रो देशमा तपाईँको शान्ति आओस्। तपाईँले भन्नुभयो म मेरो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन, म आफ्नै शान्ति, स्वर्गीय शान्ति दिन्छु भनेर भन्नुभएको छ। हाम्रो देशको शान्तिको लागि, सुव्यवस्थाको लागि अनि प्रभुजी सुरक्षाको लागि र सम्पूर्ण असल कुराहरूको लागि म तपाईँसँग फेरि पनि एकपल्ट प्रार्थना गर्दछु। पिता परमेश्वर, यो काठमाडौँ शहरको प्रभुजी केन्द्रीय भागबाट सम्पूर्ण 77 वटा जिल्लाको निम्ति म आशिष, शान्ति, छुटकारा, मुक्ति र प्रभुजी चङ्गाईको घोषणा पनि गर्दछु। तपाईँले सबैमाथि अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, आशिष दिनुहोस्।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता, मोटरसाइकल र्यालीमा भाग लिने सबैजना अनि प्रभुजी देशभरि भएका सबै मानिसहरू र विश्वव्यापी मण्डलीसँग आज अनि आजदेखि उसो सदा सर्वदा बनिरहोस्। आमेन आमेन। धेरै धन्यवाद। हामी धेरै धन्यवाद दिन चाहन्छौँ उपत्यका ट्राफिक कार्यालयलाई र सुरक्षा निकायलाई, यहाँको हामीलाई सुरक्षित तरिकाले हामीलाई उपत्यकामा डोराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।